भाँचो के अब उयो लास्ट टेन्सन भयो कि होइन, कति दुःख गरेर होइन यो गोप्रो किनेको थिएँ, आज चाहिँ यस्तो भयो गोप्रोले गर्दाखेरि। अहिले कति बज्यो भन्दाखेरि चाहिँ ठ्याक्कै 9:24 गएको छ। हेलो नमस्ते सबैजनालाई, आइहोप सबै सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। नेक्स्ट डे नेक्स्ट ब्लग। अनि हिजो अस्तिको भिडियो हेर्नुभएको छैन भने चाहिँ एकचोटि चेक गर्नु होला होइन, राम्रो राम्रो भिडियो हालिरहेको छु म चाहिँ, कन्टिन्यू दिएको छु गाउँतिर भए पनि। अनि खाना खाने टाइम भयो अहिले चाहिँ, सो म खुर्सानी टिप्न आएको। यस्तो खुर्सानी चाहिँ खाना मजा आउँछ के, यति खुर्सानी चाहिँ टिपिसकेँ, अब चाहियो भने चाहिँ अरू दिन आउनुपर्छ। फेरि करेला छ हाम्रो घरमा, यति ठुलो करेला छ होइन, ऊ यता पनि करेला छ, करेलाको मुहीको रस चाहिँ भोलि खानु पर्ला, धेरै करेला छ। अन्त आजको काम के छ भन्दाखेरि चाहिँ ऊ एक कागतीलाई चाहिँ व्यवस्थित गर्नुपर्ने छ, यो धेरै फल्यो के, सो फेरि यस्तै टेका हालेर यसलाई अडाउनु छ आज, अनि कटिङ पनि गर्नु छ, खोलामा नुहाउनु जानुपर्ने छ आज चाहिँ। हेरौँ के कस्तो हुन्छ आजको दिन चाहिँ, भिडियोलाई चाहिँ पुरा हेर्नु होला है त। फर्सीको तरकारी, आटो, दुइटा खोर्सानी खाइरहेको है। आज चाहिँ अलिक धेरै भएछ आटो चाहिँ, केही छैन। सो यहाँ चाहिँ होइन यस्तो कागती लटरम्मै छ के, अनि त्यही भएर यो पुरानो बाँसले चाहिँ धानेन, यहाँ नयाँ टेका लाउन लाग। अब यहाँ यति काम सक्छु, अनि त्यसपछि गर्मी हुन्छ, अनि खोलातिर स्विमिङ गर्न जानुपर्ने हुन्छ नेचुरल खोलामा। मम्मीको काम चाहिँ जारी छ, म चाहिँ कटर ल्याएको छु। अब यसलाई कटर त भन्छ होइन, काट्ने कुरालाई कटर त भन्छ, जो कैँची कहाँ, कैँचीलाई त अर्कै चाहिँ अर्कोलाई कैँची भन्यो, यसलाई कटर नै भन्छ होला। कटर ल्याएको छु, अब हाँगा हाँगी काट्नु पऱ्यो, बाँकी रहेको त्यो फाल्टुहरू, अनि पुरानो हाँगा चाहिँ काट्नु पऱ्यो, नफलेको फलहरू चाहिँ। ओके, हामीले चाहिँ यति उठाइसकेका छौँ, टेका लगाएको काम बल्ल, गर्मी भयो लास्टै गर्मी भयो, अनि काट्न पनि काट्यौँ यी यति धेरै, यी सबै काटेर फालिदिएको, पुरानो हाँगा जति चाहिँ काटेर फालिदिएको, अब नयाँ हाँगामा मात्रै राखेको छ, फलफल भएको हाँगो मात्रै। यो हावाले सबै भङ्गान बाबा भाँचो के, अब उयो हाँगो उयो घुम्यो त्यताकालाई लाँदा हो क्या, यस्तो भएको त त्यता नटेका हुँदो रहेछ नि माथि, भिजोग भयो झन् अब त्यही, अब फेरि उठाउनु कम गाह्रो भयो यहाँ, फोटो गीत त भनेको त भिजोग भयो, ए बरै यत्रो भाँचियो। बल्ल बल्ल ठोडाइयो फेरि, है धेरै काहीँ भाँचिसक्यो नि त, सबै गाडेको खाममा जति सबै पल्टेर भिजोक उचाल्न क्या गाह्रो भयो, क्यामेरा साथ दिने मान्छे कोही पनि थिएन कि, त्यही भएर त्यो चाहिँ भिडियो गराउनु पाएन। काम पनि क्या चर्को लागेको छ, अब म चाहिँ खोलातिर नुहाउन हिँडेको होइन, धेरै भयो क्या खोलामा नुहाउन नगएको, अब चाहिँ आज कति वर्ष पछि आज चाहिँ 3-4 वर्षपछि म खोलामा नुहाउन जाँदैछु। पानी त त्यस्तो पौडी खेल्न त आउँदैन मलाई, तर पनि जे होस् पहिला चाहिँ सानो सानोमा चाहिँ लास्टै नुहाइन्थ्यो क्या खोलामा, अनि माछा पनि मारिन्थ्यो, क्या घाम भएर होला मुख सुक्यो क्या मेरो, अनि जिउरो पनि लटपट्टै गयो क्या, घुम्न गयो रहेछ आयुष चाहिँ, पसिना लास्टै आएको है काम गर्दाखेरि, अझै पनि चिसै छ कपडा, यत्तिकै नुहाइदिन्छु भनेर हिँड्दा हो। म चाहिँ खोलामा आइसकेँ होइन, टी सर्ट यो मैलेको छ क्या, यत्तिकै नुहाइदिन्छु म चाहिँ, यहाँ भाइहरू चाहिँ नुहाइरहेको छ नि,
अब म पनि घर डुब्छु है त्यतिकै डुबिन्छु म चाहिँ ओए जान्छी खोइ गइरै छैन त यार कहाँ गइरै छैन त के गर्दै र भिडियो आइरहेको के गइरै छैन कस्तो अघि चाहिँ मैले खोलामा डुबाएको थिएँ होइन वाटरप्रुफ नै भएन कि मेरो क्या अब पानी पसे जस्तो यहाँभित्र घाममा सुकाएको हो के अरे हेरौँ के हुन्छ के भयो भन्दाखेरि चाहिँ पानी पस्यो कि मेरो गोप्रोमा कस्तो तनाव पऱ्यो है वाटरप्रुफ होला भनेर मैले चेक गरेको थिइनँ यो वाटरप्रुफ केस लाउँदा पनि भएन के भयो त भन्दाखेरि चाहिँ यता यो साइड साइडमा थोरै थोरै ककरोचले खाएको छ कि त्यहीबाट पानी पस्यो होला मेबी हेरौँ के हुन्छ चिन सुकाउँछु अनि के हुन्छ त्यसपछि भनौँलाई त कस्तो माया लाग्यो कि मलाई त अझै पनि होइन यहाँ चाहिँ पानी पानी पसिरहेको छ हेरौँ यस्तो भयो हेर यो खोलामा लास्ट टेन्सन भयो कि होइन कति दुःख गरेर होइन यो गोप्रो किनेको थिएँ आज चाहिँ यस्तो भयो गोप्रोले गर्दाखेरि मैले पानीमा चेक गरेर हाल्नुपर्ने रहेछ चेक नगरिकन हाल्दाखेरि चाहिँ मलाई लास्टै तनाव भयो अनि हेर नि कपाल पनि बिग्रिसक्यो न रुम न हाँसे पनि भइसक्यो मलाई चाहिँ अहिले पनि खोलामै छु म अझै सुकाइरहेको छु घाममा होइन अब काम गर्छ होला सायद हल्का फुल्का चाहिँ तर वाटरप्रुफ चाहिँ अब हुँदैन यो चाहिँ अब यो कभर नै अर्को हाल्नुपर्छ कि वाटरप्रुफ केस चाहिन्छ गाउँतिर झन् कति दामी दामी ब्लग गर्छु भनेर सोचिरहेको थिएँ गोप्रोले चाहिँ हल्का काम गरिरहेको छ होइन ए हन्टिङ गरिरहेको गिद्धले यहाँ माथिपट्टि गिद्ध हो कि चिल हो साँच्चै चिल हो क्या यो चाहिँ तिति तिति ति लौ लौ साँतो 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 मैले चाहिँ होइन फर्स्ट टाइम हो कि यसरी डिङ गरिरहेको देखिरहेको होइन त्यही पनि खोलामा माछालाई खोलाभित्रबाट थुतेर खाइरह भनेपछि त कडा तरिकाले खाइरह होइन डर लाग्यो कि मलाई चाहिँ गोब्रो हल्का हल्का त भएको छ होइन तर पनि पहिला जस्तो चाहिँ भएको छैन अझै पनि पानी चाहिँ बाँकी नै छ होला भित्रपट्टि अब यो पानी सुक्न के गर्नुपर्छ थाहा छैन मलाई यार आराम हुन्छ दर्शन म दुई दिन जति भयो दुई तिन दिन ओए के चिनेर नबोल्ने कहाँ त चिनेर नबोल्ने के अरे चिनिसकेँ मैले चिनेर म दुई दिन जति भयो कता आउँ त नि सपिङ हो दसैँ सपिङ हो दसैँ सपिङ हो सकिसक्यो ए ह म होइन यत्तिकै चोका थियो अब घरतिर जानु लाग्यो हो म नै आउँछु एक दुई दिनमा त्यतातिर हस् बाई बाई अँ हुन्छ हस् लदन दाई भाइ हो अँ हेर्थ्यौ तिमीले भिडियो हेर्थ्यौ ल के अरे म यत्तिकै चोकातिर यहाँ नुहाउन आएको थिएँ हेर नि गोप्रो पानीमा डुबेर यहाँ कस्तो वाटर वाटर भयो त्यही भएर चोकोमा गएर आएको कता बस्छौ ए सबै यता यो ल त नै त फेरि भेटौँला केटाहरू ल बाई भन्दै नि क्यामेरामा छ रेकर्ड भइरह बाई ओके सब्सक्राइबर बोरोहरू भेट भयो क्या यसो हेर्नु यहाँ पानी पऱ्यो क्या खोला डुब्यो नि त यहाँ यहाँ हेर्नु यहाँ पानी पानी देखेन खोला सबै खोला डुबेछ यही खोला नुहाउनु भएको खोला डुब्यो कि वाटरप्रुफ भएन कि के भयो भन्दाखेरि ल हेर हो यहाँ यस्तो ककरोले खाएको छैन यो चारवटा फिट भएन कि यहाँ ककरोले खायो कि यहाँ त्यही भएर अनि गोप्रोले चाहिँ हल्का काम त गरिरहेको छ तर पनि यतातिर चाहिँ पानी बसेको छ यो लेन्सभन्दा यतातिर स्क्रिनमा अनि आजको भिडियो के कस्तो रहेछ कमेन्ट गर्नुहोला च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गर्नुहोला माया गर्नुहोला अनि अर्को भिडियोमा छिट्टै भेटौँला है त गाइस बाई बाई